जसले संघीयता नै यो मुलुकलाई सम्भवै छैन, संघीयताबाट चाहिँ मुलुकले समृद्धि होइन त ऊ चाहिँ नि यो विनाशको बाटो चाहिँ आइरहेछ। अब जुन देशमा चाहिँ राजनीति तपाईँको चाहिँ राष्ट्र र जनताको लागि होइन कि तपाईँको चाहिँ नि सम्पत्ति आर्जन गर्ने र आफ्नो नजिकको र तपाईँको चाहिँ अवसर दिने, अहिले उहाँहरू फुक्दै त हिँड्नु भएको छ र तपाईँको चाहिँ चुनावमा गए भइहाल्यो नि, चुनावमा राम्रो मान्छे आए भइहाल्यो नि, भ्रष्टाचार गर्न जे पनि गर्दैनन्, सत्ता र शक्तिमा जानको लागि शक्ति केन्द्रहरूको दराजी गर्दैन भन्ने कुरा टुट्छ भन्ने होइन। यति लामो छ कार्यपत्र, एउटै देखियो, यो गणतन्त्र सिद्धिन्छ, धर्मनिरपेक्षता सिद्धिन्छ, संहिता पनि सिद्धिन्छ भनेर टिप्नु भएन भनेर। हाम्रो पार्टीले त तपाईँको जुन बेला 25 पार्टी थियो संविधान सभामा 64 त्यति बेलैदेखि संहिताको बारेमा विमति राखेको हो नि त। त्यस कारणले आज चाहिँ संहिताका पक्षधर साथीहरू बोलाएर संहिताकै बारेमा हामीले तपाईँको चाहिँ यहाँ छलफल गर्ने विषय त होइन। त्यसो हुनाले अब सङ्घीय प्रणाली पर्छ नि भन्दाखेरि नेपालको सन्दर्भमा सङ्घीय प्रणाली चाहिँ सम्भवै छैन भनेर राष्ट्रिय जनमोर्चाले जुन बेलामा चाहिँ भनेको थियो त्यो कुरा त अहिले धेरै नेपालीहरूको मनमा बिजेको छ, सबैका मनमा छ नि अहिले। त्यसो हुनाले अब कमरेड मोहन विक्रम सिंहले चाहिँ यो सङ्घीयता समेत खतरा छ भनेर उहाँले भन्ने त कुरिहाल्यो नि, जसले संहिता नै यो मुलुकलाई सम्भवै छैन, संहिताबाट चाहिँ मुलुकले समृद्धि होइन त ऊ चाहिँ नि यो विनाशको बाटो चाहिँ आइरहेको छ। पहिले त सिंहदरबार मात्रै नहुन्थ्यो मन्त्रीहरूको बिचमा छलफल बहस लडाइँ अविश्वास, अहिले त मुलुकको 8 ठाउँमा छ। तपाईँ धनगढी जानुहोस् त्यहीँ लठारो छ, विराटनगर जानुहोस् त्यहीँ लठारो छ, हेटौँडा जानुहोस् त्यही के भयो भने त्यस कारण त हुन्छ नि हामीले उहाँले कमरेड मोहन विक्रमले चाहिँ मलाई लाग्छ जानी बुझिकन संहिता पक्षधर वक्ताहरू साथीहरू आएको बेलामा त्यो विषयलाई उहाँले चाहिँ नजानेर नराखेको होइन, र जबकि राष्ट्रिय जनमोर्चाले प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ लामो समयदेखि केन्द्रीकृत भ्रष्ट एकात्मक चाहिँ शासनको अन्त्य गरेर राष्ट्र राज्यको पुनर्संरचना एकात्मक प्रणाली अन्तरै गर्नुपर्छ। यदि तपाईँ चाहिँ एकात्मक अन्त चाहिँ प्रणाली चाहिँ गलत हो भने त बेलायतको फ्रान्सको चिनकै भन्नुहुन्न, कतिपय देशहरूमा ती प्रणाली गलत हुनुपर्थ्यो नि त। त्यस कारणले चाहिँ नि कतिपय देशमा चाहिँ सङ्घात्मक प्रणाली चाहिँ अब स्वभाव रूपले चाहिँ त्यहाँको परिस्थिति अनुसार त्यो ठिकै छ भन्ने कुरा आज हामी मान्छौँ, तर त्यसैको कारणले कतिपय देशहरू टुक्रिएको विभाजित भएको त्यो कुरा त हामीले कसैले पनि चाहिँ देखिरहेका छौँ। त्यस कारणले अब अहिलेको चाहिँ जुन ओलीजीले अब यो संसद जुन विघटन गर्नुभयो उहाँले तपाईँको चाहिँ नि पार्टीको बैठकमै नगइदिने, पार्टीको चाहिँ बैठकमा चाहिँ आफूले जित्ती भएर बहुमत छ भने त्यो देखे जानी नजानी भएर अब कसरी चाहिँ यो दुईजना मिलेर अब चाहिँ नेकपाको चाहिँ उसलाई ओलीलाई चाहिँ अब उहाँहरूले अध्यक्ष बनाउनु भयो, उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो, अब त्यो त सुरुमै एकजना चाहिँले न्याय गरी वकिल साथीले भन्नुभयो सुरुकै पार्टी एकीकरण गर्ने बेलैमा त ऊ चाहिँ सैद्धान्तिक राजनैतिक साङ्गठन कुनै छलफलै भएको थिएन, पार्टीभित्र त अन्तर्विरोध यहाँ हामी जति पार्टी आएको थियौँ सबै कहाँ हुन्छ नि, पार्टीभित्रका अन्तर्विरोध त समाधान गर्ने प्रक्रिया हुन्छ नि, अब त्यो प्रक्रिया नै नचलाएर तपाईँ चाहिँ जताबासी चाहिँ पार्टी चाहिँ विघटन गर्ने अरू अब त्यो पार्टी चाहिँ विघटन भएको साथसाथै तपाईँ चाहिँ जनताले चुनेको सार्वभौम सत्ता सम्पन्न संसद समेत विघटन गरेपछि त सिधै तपाईँ चाहिँ नि अब पार्टी चलाउन नसकेको, पार्टीमा तपाईँ चाहिँ आफ्नो अस्तित्व चाहिँ समाप्त हुँदै गएको, त्यसका कारणले चाहिँ नि ओलीजीले संसद विघटनको चाहिँ विकल्प नरोजेर र त उहाँले चाहिँ नि यो चाहिँ मध्यावधि चुनाव गराउने हिसाबले पनि चाहिँ संसद विघटन गरेको जस्तो मलाई लाग्दैन, अहिले उहाँहरू फुक्दै त हिँड्नु भएको छ र तपाईँ चाहिँ चुनावमा गए भइहाल्यो नि, चुनावमा राम्रो मान्छे आए भइहाल्यो नि उहाँ जुन भनिरहनु भएको छ, त्यस कारणले चुनाव गराउनु त अब तपाईँले हिसाबै गर्नु समय नै छैन नि,
चुनाव गराउन नसकेपछि तपाईँ चाहिँ के हुन्छ भने त सङ्कटकाल। अनि जसरी हामीले तपाईँ चाहिँ 10 वर्षसम्म लडेर 15 सालमा तपाईँ चाहिँ संसदको चुनाव गऱ्यौँ, दुई तिहाई चाहिँ नेपाली काङ्ग्रेसले सत्ता आयो र तपाईँ चाहिँ तुरुन्तै तपाईँ राजाले चाहिँ विघटन गरिदिएर 30 वर्षसम्म तपाईँ चाहिँ निरङ्कुश शासन चलाए। त्यस कारणले करिब करिब तपाईँ चाहिँ उहाँले चुनाव गराउन पनि नसक्ने, अब सम्भव पनि नहुने, र साथसाथै तपाईँ चाहिँ सङ्कटकाल घोषणा गरेर तपाईँ चाहिँ 17 साल तपाईँ चाहिँ नि ल्याउने चाहिँ एउटा खतरा छ। र एउटा यहाँ आएको धेरै कुरा के हो भने यो अहिलेको घटना हुनको पछाडि बाह्य शक्तिहरूको पनि सम्भावना छ, चलखेल छ भनेर जुन कार्यपत्र आएको छ, त्यस कारणले यसमा चाहिँ मुख्य कुरा चाहिँ नि यो चाहिँ कुनै पनि देशको आन्तरिक तपाईँ चाहिँ झगडा लडाइँ गर्ने त्यो त्यहीँका पार्टीभित्र मुख्य जिम्मेवार त्यहीँका पार्टी हुन्, बाह्य शक्ति त तपाईँ चाहिँ घाउ लागेको ठाउँमा माछा त घुमिहाल्छ। नेपाल त महत्त्वपूर्ण ठाउँ छ र शक्ति केन्द्र राष्ट्रहरू तपाईँ चाहिँ नेपाल त चाहिएकै छ। त्यस हुनाले यहाँ यदि थिर सरकार भयो भने पार्टीहरू तपाईँ चाहिँ नैतिक वान भयो भने पार्टीका नेताहरूले कार्यकर्ताले चाहिँ राजनीतिलाई चाहिँ जनता र राष्ट्रको तपाईँ चाहिँ नि मुक्तिको लागि, जनताको उन्नतिको लागि, देशको समृद्धिको लागि त्यस्ता खालका त्याग तपसी नेता भयो भने त उनीहरू यहाँ घुम्ने मेसै आउनु नि समस्या हुन्छ नि। जहाँका नेताहरू, जहाँका सरकार प्रमुख, जहाँका राष्ट्र प्रमुख निष्ठावान हुन्छन्, राष्ट्र र जनताप्रति तपाईँ जुनसुकै तपाईँ चाहिँ नि कुर्बानी गर्न तयार हुन्छन्, त्यो राष्ट्रमा त म चाहिँ बाहिरकाले कोसिस गरे पनि सक्छन्। त्यसो हुनाले अब जुन देशमा तपाईँ राजनीति तपाईँ चाहिँ राष्ट्र र जनताको लागि होइन कि तपाईँ चाहिँ नि सम्पत्ति आर्जन गर्ने र आफ्ना नजिकको र तपाईँ चाहिँ अवसर दिने ल चुनावै उहाँले गराए पनि आउने को अहिले आएका पहिले पनि हामीले बेहोऱ्यौँ ल भन्नुहोस् 30 वर्ष लाएर तपाईँ चाहिँ नि हामीले अब राजाको चाहिँ निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गऱ्यौँ। त्यसपछि पनि तपाईँ चाहिँ नि त्यही बौद्धलभित्र हिजोको 30 वर्षसम्म नेपाली जनतालाई तपाईँ चाहिँ दास बनाएर दमन गरेर हुकुमी शासन चलाएर तिनीहरू तपाईँ चाहिँ फेरि पालो गरी गरी प्रधानमन्त्री भयो यो मुलुकमा। त्यसो भएर हामीले नेपालमा विभिन्न समयमा परिवर्तन त गऱ्यौँ, सिस्टम त बदल्यौँ, तर नेपालको नेपाली जनताको तपाईँ चाहिँ अगुवाई गर्ने, नेतृत्व गर्ने चाहिँ नेताहरूको चाहिँ चाहिँ आचरण चरित्र नेपाली समाजले अहिले पनि हामीले बदल्न सकेनौँ। अब एउटा दुईवटाको व्यक्तिको मात्रै कुरा होइन, सम्पूर्ण यो तपाईँ चाहिँ 7 साल पछिको होल इतिहास हेर्नु त ती कमजोरीहरू, ती सत्ता स्वास्थ्यहरू, ती गुटबन्दीहरू, ती बदमासीहरू त धेरै थोरै होला, बेग्ली कुरा हो। अहिले त अहिले तपाईँ चाहिँ नि अब नाम सुब्बिनी केहा रोपिनी भने तपाईँ चाहिँ नाम कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीले तपाईँ चाहिँ नि अब कृषि क्रान्ति गर्नु छैन, शिक्षामा तपाईँ चाहिँ नि राष्ट्रले के गर्ने, स्वास्थ्यमा राष्ट्रले के गर्ने भन्दा सबै निजीकरण, सबै तपाईँ चाहिँ नि साहुआजालाई चाहिँ दिने, अनि तपाईँ चाहिँ नि अब यहाँ त अहिले के छ भन्दाखेरि तपाईँ चाहिँ नि युवाहरू जो समृद्धिको लागि उनीहरू नभई हुन्नन् उनीहरूलाई तपाईँ एक एक गरेर तपाईँ चाहिँ विदेशतिर लखेट्नु, विदेशतिर लखेट्दिएर तपाईँ चाहिँ तिनै पुरानो बारम्बार मुलुकलाई चाहिँ शोषण गरेका, मुलुकलाई तपाईँ चाहिँ दबाएका, मुलुकको जनताको अधिकार खोसेका तिनीहरू तपाईँ चाहिँ अब केही गरी चुनाव भयो भने आउने को राष्ट्र र जनताको लागि चाहिँ कुर्बानी गर्ने निष्पक्ष उम्मेदवार जित्न सक्छ। तपाईँले गएको 74 चुनाव देख्नु भएन, त्यसभन्दा पहिलेको हामीले चुनाव देखेनौँ। त्यसो हुनाले मूलत के हो भन्दाखेरि तपाईँ संसदीय व्यवस्था तपाईँ चाहिँ नि केही चाहिँ टाढा बाठा धनाढ्यहरू उनीहरूको गफ गर्ने ठाउँ हो यथार्थ। अहिलेको बहसमा तपाईँ चाहिँ नि त्यसभन्दा अगाडि जान नसकिने भएको हुनाले अहिलेको स्थितिको लाई हेरेर तपाईँ चाहिँ नि यो संसदीय व्यवस्थालाई चाहिँ तुलनात्मक रूपमा निरङ्कुश व्यवस्थाका तुलनामा, पारिवारिक चाहिँ शासनको तुलनामा यसलाई चाहिँ नि हामीले समर्थन गरे हो, नत्र यसैबाट तपाईँ चाहिँ नि हुनसक्छ, यसैबाट चाहिँ राष्ट्र र जनताको चाहिँ मुक्ति हुनसक्छ, समस्या समाधान हुनसक्छ। सक्दैन भन्ने कुरा यत्रो वर्षदेखि त हामीले अनुभव गरेनौँ, 15 सालदेखि 7 सालदेखि हामी देखेनौँ। त्यस हुनाले अब यही संसदीय व्यवस्थामा
तपाईँ चाहिँ नि जनतालाई पटक पटक तपाईँ चाहिँ झुक्क्याएर मत लिएर सत्ता र शक्तिमा गएर तपाईँ चाहिँ नि केही मान्छेहरू चाहिँ रजाइ गर्न पल्केकाहरू बारम्बार तपाईँ चाहिँ जनतालाई अब झुक्क्याइरहन्छन्। अहिले पनि देख्नु न, अब काठमाडौँ जस्तो ठाउँमा ओलीजीले तपाईँ चाहिँ नि असंवैधानिक अप्रजातान्त्रिक अलोकतान्त्रिक काम गरेको भन्ने यहाँ सब चिताइरहेका छन्। उहाँले बोलाएपछि त हुन्छ नि हजारौँ मान्छे आज थापरी मारे देख्नुहुन्छ तपाईँले, अचम्मै पो छ त, के हो त्यो? तिनले नबुझेर हो कि थाहा नपाएर हो कि ओलीजीको काम प्रजातान्त्रिक छ भनेर हो कि त्यसै हो? बुझेर पनि थापरी मारे ऊ प्रचण्ड तपाईँ चाहिँ उसले चाहिँ गरे अरूले गरे कार्यक्रममा चाहिँ मान्छे जमा भइरहेको छ। मेरो बुवा हेत प्रायः टन्टा हुन्थ्यो, अलि रकम रकममा हुनुहुन्थ्यो, उहाँकोहरू मेरो झगडा हुन्थ्यो कहिले कहिले। उहाँको विरुद्ध मैले कचहरी बोलाए पनि, बाको विरुद्ध बोलाए पनि उत्ति मान्छे आएका छन् हेर्नुहोस्। फेरि मेरो विरुद्ध बुवाले चाहिँ कचहरी बोलाउँछ, उत्ति मान्छे जमा हुन्छ। एक दिन बुवा हेर बसेला, मैले यसो जिस्काएँ बुवालाई, के हो बुवा तपाईँका विरुद्धमा मैले बोलाउँदाखेरि उत्ति जमा हुन्छ, तपाईँ मार्छन् आएर मेरा विरुद्धमा तपाईँले बोलाएपछि जम्मै मुद्दा के हो यो, कसरी हो? तपाईँ जानेकै छैन यिनी कसका फिसेला आइन्छन् कसका फिसेला थाहै हुनुहुन्न। अहिले हेर्नुहोस् काठमाडौँ जस्तो ठाउँ दुई तिहाईको चाहिँ सरकार चाहिँ विघटन हुँदाखेरि 17 सालमा यही थिएँ म, त्यति बेला वारेन्टी थिएँ काङ्ग्रेस सरकारबाट। दीपावली भयो त म चाहिँ 3 छ त्यसो भएर मेरो यो सबै भन्नु पछाडि के हो भने कुनै देशको तपाईँ चाहिँ नि विकास हुनलाई समृद्धि हुनलाई पहिलो शर्त रहेछ तपाईँ चाहिँ त्यो देशका जनताको चेतनामा विकास हुने, पार्टीका नीति पार्टीका कार्यक्रम पार्टीका चाहिँ चरित्र यो छुट्याएर तपाईँ चाहिँ जनताले समर्थन गर्ने दिन हामीले ल्याउनु पर्दो रहेछ, मलाई चाहिँ त्यही लाग्छ। त्यस कारणले तपाईँ चाहिँ अब यसो भनेर तपाईँ चाहिँ नि यो अहिलेको विघटन तपाईँ चाहिँ पहिलेको विघटनलाई त हामीले बिर्सिसक्यौँ। दुई तिहाई ल्याएको 17 सालमा राजा महेन्द्रले गरेको विघटनलाई त हामीले बिर्सिसक्यौँ। ज्ञानेन्द्रले 59 सालमा ल्याएको चाहिँ हामीले बिर्सिसक्यौँ। तर ती सबै काम के भन्नु त भने चाहिँ ती पार्टीभित्रकै झगडा हुन्छ। 17 सालदेखि हेर्नुहोस् त अहिलेसम्म त पार्टीभित्रकै झगडा, पार्टीभित्रकै झगडा किन हुन्छ भन्दाखेरि चाहिँ नि उनीहरूको लागि पहिलो काम राष्ट्र र जनताको तपाईँ चाहिँ नि मुक्तिको लागि समृद्धिको लागि चाहिँ अहिलेसम्म चाहिँ चिन्ता होइन। चिन्ता तपाईँ के हो भन्दाखेरि तपाईँ चाहिँ अब जसरी हुन्छ सत्तामा जसरी हुन्छ शक्तिमा त्यहाँ बसेर मात्रै तपाईँ चाहिँ नि फाइदा लिन सकिन्छ, हैकम चलाउन सकिन्छ, बारम्बार चुनाव जित्न सकिन्छ, सम्पत्ति कमाउन सकिन्छ। ल भन्नु न, यति धेरै चाहिँ दोष देखाउनुहुन्छ प्रचण्डजीहरूले अहिले, अनि त्यस्तो मान्छेसँग त उहाँले पार्टीगत त गरिहाल्नुभयो त, उहाँले त संसदमै भनेको सुनेको थिएँ मैले, सुशीललाई चाहिँ प्रधानमन्त्री बनाउने म हुँ, झलनाथलाई म हुँ, माधवलाई प्रधानमन्त्री मै हुँ, त्यसपछि झलनाथलाई बनाए माधवलाई बनाए, अब एउटै मान्छे छ एमालेभित्र भनेको त्यो नाम नलिइकन भनेको वामदेवजीलाई प्रचण्डले त्यसो भन्नुहुन्थ्यो। तर आफै फेरि किन सक्नु भएन अहिले प्रधानमन्त्री हुनु, त्यत्र मान्छेलाई प्रधानमन्त्री बनाउनु सक्ने मान्छे आफू त फेरि सक्नु भएन। त्यसो हुनाले यहाँनिर के देखिन्छ भन्दाखेरि तपाईँ चाहिँ अब सबैले तपाईँ चाहिँ नि अब काँग्रेसले सुरुदेखि नै भएको यो यो यिनीहरू उहाँले अब कम्युनिस्टको नाममा चाहिँ भन्नुभयो, अहिले कम्युनिस्टले त्यसो गर्छ, कम्युनिस्टले देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर संसद खतम पार्छ, हिटलरको त्यसो गरेर मुसोलिनीले पो त्यसो गरेको, यसभन्दा पहिलेका चाहिँ साथीहरूले पो त्यसो गरेको थियो। तपाईँ चाहिँ संसदभित्र आफ्नो बहुमत छँदा छँदै पनि तपाईँ चाहिँ 51 सालमा संसद विघटन भयो होइन, 59 सालमा चाहिँ संसद विघटन भयो होइन, अनि तपाईँ चाहिँ प्रतिक्रियावादीहरूका बिचमा तपाईँ राजनीतिक पार्टीहरूका नेताहरूसँग गएर साँठगाँठ गरेर अब तपाईँ चाहिँ नि जनताका हक अधिकार चाहिँ खतम पार्ने काममा तपाईँको चाहिँ प्रजातन्त्रको लागि गणतन्त्रको लागि लडेका नेताहरूकै बदमासी होइन। त्यसो हुनाले यो पछिल्लोपटक ओलीजीले जे गर्नुभयो
उहाँले तपाईँ चाहिँ कम्युनिस्ट भएको भए त्यसो गर्दै गर्नुहुन्थ्यो, तर नाम त त्यही छ उहाँहरूको हेर्नुहोस्, कम्युनिस्टहरूको त तपाईँ चाहिँ नि त्यो चाहिँ बजेट ल्याउँदा साधारण तपाईँ चाहिँ विदेशीहरूसँग डिल गर्दा जनतासँग डिल गर्दाखेरि त्यो त चिनिन्छ नि, त्यो त देखिन्छ नि, त्यो त थाहा हुन्छ नि। त्यस हुनाले उनीहरू कम्युनिस्ट होइनन् भनी पनि वास्तवमा उनीहरूलाई कम्युनिस्ट बनाएर यदि कम्युनिस्ट आयो भने यस्तै त मात्रै ओलीको व्यवहार प्रचण्डको व्यवहार हुन्छ भन्ने कुरा कम्युनिस्टहरूका विरोधी साथीहरूलाई त्यो भन्न अहिले असाध्यै सजिलो भएको छ। यथार्थमा तपाईँ चाहिँ नि कम्युनिस्ट क्रान्तिकारी एउटा कम्युनिस्टले तपाईँ चाहिँ देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर सत्तामा बस्दैन र सत्तामा गइसकै तपाईँ चाहिँ नि पार्टीको निर्णयलाई तपाईँ चाहिँ नि उल्लङ्घन गरेर पार्टीका बैठकमै नगइकन पार्टीको निर्णय नै नमानिकन यस्तो पनि कसैले कम्युनिस्टले गर्छ नामको तो राखेको त। त्यसो हुनाले यो कार्यपत्रमा अहिले चाहिँ कमरेड मोहन विक्रमले जुन एउटा यथार्थ तपाईँ चाहिँ घटनालाई चाहिँ लिएर उहाँले चाहिँ पेस गर्नुभएको छ, यो कार्यपत्र अत्यन्त राम्रो छ, अत्यन्तै तपाईँ चाहिँ एउटा परिमार्जित छ। त्यस कारणले अहिलेको सबैको चाहिँ निकास र तपाईँको चाहिँ कार्यपत्रको लास्ट चाहिँ भनाइ के हो भने अहिलेको यो प्रतिगमनलाई चाहिँ सच्याउने नै हो भने संसद व्यवस्थापनै हो, संसद व्यवस्थापनै भएर फेरि यिनी पार्टीहरू तपाईँ चाहिँ लुटपाटमा लाग्दैनन्, भ्रष्टाचार गर्न जे पनि गर्दैनन्, सत्ता र शक्तिमा जानको लागि शक्ति केन्द्रहरूको दराली गर्दैन भन्ने कुरा टुट्छ भन्ने होइन। तर अहिले जति अवसर थियो नेकपालाई यो पाँच वर्षको लागि नेपाली जनताले जो अवसर दिएका थिए त्यो उनीहरूले गुमाए र अब तपाईँ चाहिँ चुनाव हुने सम्भव छैन। त्यस कारणले अहिलेको विकास भनेको त म चाहिँ संसद पुनर्स्थापना नै हो र तपाईँ चाहिँ अब न्यायालयमा चाहिँ अब मुद्दा छ, न्यायालयलाई पनि तपाईँ हामीले नचिने होइन, तैपनि अब न्यायालयले के फैसला गरौँ र मुख्य फैसला तपाईँ चाहिँ नेपाली जनताको जुन शक्तिले अहिलेसम्म प्रतिगमनका विरुद्धमा लड्दै आएछ र यो प्रतिगमनका विरुद्धमा पनि नेपाली जनता लड्नुको विकल्प छैन। र आजको यो हाम्रो अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनीतिक पार्टीका साथीहरू आएर यो हाम्रो कार्यक्रमलाई चाहिँ सफल पार्नको लागि जुन आफ्ना विचारहरू राख्नु